नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रिजल। नमस्कार, म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जोखिमपूर्ण सडक, चालकको लापरवाही र बढी भारले दुर्घटना बढ्दै, न्यूनीकरणको प्रयास सार्थक भएन। आज विश्व अपाङ्गता दिवस। फरक क्षमता भएकाहरूलाई पनि संविधानले समान अवसरको सुनिश्चित गरेको उपराष्ट्रपति पुनको भनाई। निजामती कर्मचारीको तलबले सरकारलाई चिन्ता। व्यवस्थापन नभए पेन्सन दिन वैदेशिक ऋण लिनुपर्ने अवस्था हुन सक्ने। पशु चिकित्सकको बलात्कारपछि हत्या भएपछि भारतको हैदराबादमा प्रदर्शन चर्कियो। बलात्कारीलाई मृत्युदण्ड दिन माग। र जारी 13 साग प्रतियोगिताको महिला भलिबलमा नेपाल उपविजेता मात्रै, 23 स्वर्ण सहित नेपालको अग्रता कायमै। समाचार अब विस्तारमा। 13 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत आज तेस्रो दिनका खेल भएका छन्। यो समाचार तयार पार्दासम्म नेपाल 23 स्वर्ण पदक सहित शीर्ष स्थानमा छ। अहिलेसम्म सागको पदक तालिका कस्तो रह्यो? हेरौँ साग खेलकुद सम्बन्धी यो अपडेट। साग अन्तर्गत आज भएका खेल र नतिजाको विस्तृत विवरण खेल समाचारमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। सडक दुर्घटनामा ज्यान गुमाउने नेपालीको सङ्ख्या बढ्न थालेको छ। चाडपर्वसँगै अन्य समयमा पनि दुर्घटनाका क्रम बढ्न थालेका छन्। आज मात्रै बागलुङमा जीप दुर्घटना हुँदा 14 जनाको ज्यान गयो। किन बढ्दैछ सवारी दुर्घटना? दुर्घटना न्यूनीकरणका उपाय के हुन्? रूपेश कुमार यादवको रिपोर्ट। लामो दूरीको यात्रामा निस्कने सबै यात्रुको चिन्ता हुन्छ, अब सकुशल गन्तव्यमा कसरी पुग्ने? हुन पनि पछिल्लो समय नेपालमा दुर्घटना बढ्दा ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्दै गएको छ। चाडपर्वका बेला मात्र होइन, अन्य समयमा पनि ज्यान लिने गरीका सवारी दुर्घटना बढ्न थालेका छन्। मङ्गलबार मात्रै पनि बागलुङमा भएको जीप दुर्घटनामा 14 जनाले ज्यान गुमाएका छन्। 18 जना सवार जीप दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाए भने 3 जना घाइते भए। G1X4219 नम्बरको जीप मध्यपहाडी लोकमार्गको भीमगिठे नजिकै भिरबाट बडीगाड खोलामा खसेको थियो। बढी भार र तीव्र गतिले दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। यति मात्र होइन, गत शनिबार राति मात्र सुनसरीको कोशी गाउँपालिका 7 स्थित हरिपुरमा एम्बुलेन्सलाई ट्रकले ठक्कर दिँदा एकै परिवारका 5 सहित 6 जनाको मृत्यु भयो। त्यसअघि मङ्सिर 12 गते अर्घाखाँचीको सन्धिखर्क नगरपालिका स्थित नरपानीमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो भने 10 जना घाइते भए। यी घटना एक हप्ताभित्र धेरै ज्यान लिने गरी भएका दुर्घटनाका उदाहरण हुन्। यी बाहेक दैनिक हुने दुर्घटनामा धेरैले ज्यान गुमाउने गर्छन्। पछिल्लो एक सातामा मात्र 6 स्थानमा भएको दुर्घटनामा 44 जनाभन्दा बढीले ज्यान गुमाएका छन्, धेरै घाइते भएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 10 वर्षको अवधिमा सडकमा भएका दुर्घटनामा 20,560 जनाले ज्यान गुमाएका छन्। दुर्घटनाले ज्यान मात्र लिने छैन, धेरैलाई घाइते र अङ्गभङ्ग पनि बनाएको छ। यो देशकै लागि ठुलो समस्या हो। हामीले नि सडकमा एकदम अहोरात र दिनरात खटिँदा खटिँदै पनि हामीले दुर्घटनाहरूलाई रोक्न सकेको अवस्था चाहिँ छैन, त्यो सत्य हो होइन। र हरेक वर्ष अथवा हरेक महिना गत महिनाभन्दा अथवा गत वर्षभन्दा केही न केही सवारी दुर्घटनाहरू बढेकै छ, त्यो पनि सत्य हो होइन। कुनै कुनै महिना कमी होला, नत्र भने सवारी दुर्घटना चाहिँ बढेकै हुन्छ। सडक दुर्घटनाले महामारीकै रूप लिन थालेपछि संयुक्त राष्ट्रसङ्घले सन् 2011 2020 लागि विश्व सडक सुरक्षा दशक कार्ययोजना लागू गरेको छ। यस अनुसार नेपालमा पनि सडक सुरक्षा कार्ययोजना 2013 2020 लागू भएको छ। यसको लक्ष्य 2020 सडक दुर्घटनालाई हालको भन्दा 50% कमी गराउनु हो।
तर तथ्याङ्क हेर्ने हो भने यो योजना लागू भएपछि दुर्घटना झन बढेका छन्। त्यसैले दुर्घटना कम गर्न जनचेतना अभिवृद्धि र कानुनको पालना गराउने संयन्त्र चुस्त पार्नु आवश्यक छ। यसलाई हामी घटाउनेतर्फ हामीले केही चासो लिएको जस्तो मैले देखिरहेको छैन। चासो लिनुपर्छ, हरेक दिन दुर्घटना भएको छ। यो डेथ ट्र्याप हुन्छ नि, मान्छे त यस्तै दुर्घटना भएर त हाम्रो देशमा चाहिँ त यो ह्युमन क्यापिटल भन्छ नि, मा ती ह्युमन क्यापिटल यहाँबाट त नि कोही भागे विदेश गए कोही मरे हुँदाखेरि त हामीसँग ह्युमन क्यापिटल हुँदैन, हामी कसरी देशलाई विकास गर्छौँ? यो बडा दुःखको कुरो छ है। सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना बनाउन सक्नुपर्छ। हरेक दुर्घटनाका कारणको खोजी गर्न विज्ञहरूबाट निष्पक्ष अनुसन्धान हुनुपर्छ र उनीहरूले दिएका सुझावको उचित कार्यान्वयन हुनुपर्छ। सडक दुर्घटना न्यूनीकरण गर्न हामी सबै आआफ्नो ठाउँमा सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीका साथमा रूपेश कुमार यादवको रिपोर्ट। निजामती कर्मचारीको उमेर हदको बहस चलिरहँदा सेवा सुविधाको बहस पनि थपिएको छ। सरकारले कर्मचारीको संख्या बढी भएको र अबको केही समयपछि नै पेन्सनकै लागि वैदेशिक ऋण लिनुपर्ने अवस्था उत्पन्न हुने चेतावनी दिएपछि राजनीति थप तरङ्गित बनेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सङ्घीय संसदमा निजामती सेवा ऐन विचाराधीन छ। केही समय अघि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कर्मचारीको उमेर हद 58 वर्ष पुर्याउने सहमति गर्यो। तर सहमतिको मसी सुक्न नपाउँदै कतिपय दल र सांसदहरू उक्त निर्णयको विरुद्ध लागे। फलस्वरूप उमेर हदको विवाद जिउका त्यौँ भयो। एन समितिमै अड्किएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारीको संख्या बढेकै कारण अबको 18 वर्षमै राज्यले पेन्सनकै लागि वैदेशिक ऋण लिनुपर्ने अवस्था आउने चेतावनी दिए। 18 वर्षपछि हामीले निवृत्ति भरण पुरा गर्नको लागि पनि विदेशी अनुदान लिनुपर्ने अवस्था आउँदैछ। आज 18 वर्षपछि डाटाले त्यो गएर हाम्रो लाइफ एक्सपेक्टेन्सी बढिरहेछ, सङ्ख्याहरू बढ्दै गइरहेछ, संसारको स्थिति यही हो। अहिलेको अवस्था चुनौती र संविधानलाई ध्यानमा राखेर निजामती सेवा ऐन नल्याए सरकारले पेन्सन दिन पनि विदेशी अनुदान माग्नुपर्ने दिन आउने मन्त्री त्रिपाठीको यस्तो चेतावनीले निजामती क्षेत्र मात्र होइन राजनीतिक तरङ्ग समेत उत्पन्न भएको छ। जसलाई राजनीतिक विश्लेषकहरू भने राजनीति र निजामती क्षेत्रभित्रको भ्रष्टाचारकै कारण भयावह अवस्था सिर्जना भएको भन्दै नेतृत्वकर्ताहरू समयमै सचेत हुनुपर्ने बताउँछन्। राजनीतिक पार्टी र कर्मचारीहरू त को यत्रो तरिकाको छ, हाम्रो देशमै आर्थिक भ्रष्टाचार सांस्कृतिक रूपमा हामीले स्वीकार गरिसक्यौँ। ठुला ठुला भ्रष्टाचार हाम्रो बहसका विषय हुन छोडेका छन्। साना साना उत्तेजना रहनै सक्ने चिजहरू, सांस्कृतिक कमजोरीहरू, यौन कमजोरीहरू चाहिँ हाम्रो राष्ट्रिय अत्यन्तै ठुलो बहसका विषय हुन सक्छन्। जहाँ खर्बौँ खर्बका योजनाबद्ध र सिन्डिकेट भ्रष्टाचार हुन्छ त्यसलाई चाहिँ गर्न सकिरहेको छैन। महालेखा नियन्त्रकको प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार र आर्थिक अनियमितता बढ्दै गएको छ, जसको कारण पनि तोकिएको ठाउँमा बजेट खर्च नहुने र स्थानान्तरण गरी नेतृत्वको स्वार्थ अनुसार बजेट खर्च गर्ने परिपाटी बढ्दै गएको छ। यस्तो प्रवृत्ति नियन्त्रण नहुने हो भने कर्मचारीको पेन्सन मात्र नभई कालान्तरमा देशकै सम्पूर्ण बजेट नै तलब भत्तामा मात्र खर्च हुन सक्ने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। 28 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। आज अपाङ्गता दिवसको अवसरमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल, श्रवण दृष्टिविहीन अभिभावक समाज लगायतका सङ्घ संस्थाको सहभागितामा विविध कार्यक्रम गरी मनाइएको हो। उनीहरूले काठमाडौँमा प्रभात फेरी तथा र्याली निकालेका थिए। दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने नाराका साथ निकालिएको प्रभात फेरी काठमाडौँका विभिन्न स्थानमा पुगेको थियो। उनीहरूले अपाङ्गता मैत्री संरचनामा जोड समेत दिएका छन्। सबै स्थानीय तहमा स्थानीय अपाङ्गता समन्वय समिति गठन गरिनुपर्ने, अपाङ्गताका सवालहरूलाई राज्यका हरेक निकायमा समावेश गरिनुपर्ने, शिक्षा स्वास्थ्यको क्षेत्रमा विशेष व्यवस्था गर्नुपर्ने लगायतका माग उनीहरूले गरेका छन्। अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू राज्यबाट प्रताडित हुनु परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्।
उपराष्ट्रपति नन्दबहादुर पुनले फरक क्षमता भएका व्यक्तिहरूलाई संविधानले दिएको राजनीतिक सामाजिक तथा आर्थिक अधिकारको कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। एसियाली बौद्धिक सुस्त मनस्थिति महासङ्घले आज काठमाडौँमा आयोजना गरेको 24 बौद्धिक अपाङ्गता सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले दिएका अधिकारहरूको कार्यान्वयनमा जोड दिनुभयो। सरकारले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न प्रयासहरू गरेको उहाँले जानकारी दिनुभयो। ती प्रयासलाई संविधानमा नै संस्थागत गरिएको उहाँको भनाइ छ। विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हकको सुनिश्चितता समेत संविधानले गरिसकेको उहाँले बताउनुभयो। विभिन्न प्रयासहरू पनि जारी राखेको छ। लामो बलिदानीपूर्ण सङ्घर्ष पछि बनेको नयाँ संविधानले फरक क्षमता भएका नागरिकहरूलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवन यापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने कुराको सुनिश्चितता गरेको छ। मानिसहरूको मानव अधिकार र सुरक्षित जीवनको सुनिश्चितता गरिनुपर्ने र अन्य नागरिक सरह व्यवहार गरिएमा फेरि पनि स्टिफन हकिङ जस्ता महान व्यक्तिहरूको जन्म हुने उहाँको भनाइ छ। पछिल्लो समय विश्वभर 15% मानिसहरू फरक क्षमताको भएको तथ्याङ्क छ। 2068 जनगणना अनुसार नेपालमा 2% मानिसहरू अपाङ्गता रहेको उल्लेख छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली चाँडै ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज 28 अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय स्तरको छुट्टै प्रतिवेदन बन्न नसकेको उल्लेख गर्दै उहाँले राष्ट्रिय प्रतिवेदन निकाल्ने कामलाई प्राथमिकता दिनुपरेको पनि स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले अपाङ्गता भएका व्यक्तिहरूको पहिलोपटक राष्ट्रिय प्रतिवेदन निकाल्ने तयारी भइरहेको पनि बताउनु भयो। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सम्बोधन हुन सकेन भने दिगो विकासका लक्ष्यहरू पुरा हुन सक्दैनन्। अर्थात् दिगो विकासका लक्ष्यहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई आत्मसात गरेको हुनुपर्छ। त्यसैले महिला बालबालिका ज्येष्ठ नागरिक दलित जनजाति मधेसी मुस्लिम जस्तै अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई सम्बोधन गर्नु दिगो विकासको लक्ष्य हो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको उत्थानका लागि पढ्न सरकारवाला सबै पक्षमा आग्रह गर्नुभएको थियो। यसअघि काठमाडौँमा आयोजना गरिएको प्रवास फेरी कार्यक्रममा मन्त्री गुरुङ आफै सहभागी हुनुभएको थियो। उपभोक्ता अधिकारकर्मीहरूले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको र मूल्य वृद्धि अत्यधिक भएको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको आजको बैठकमा उपभोक्ता कर्मीहरूले यस्तो गुनासो गरेका हुन्। नीतिगत व्यवस्था र अनुगमन गर्ने विभागमा सुशासनको अभाव हुँदा अनुगमन प्रभावित भएको उनीहरूको भनाइ छ। उनीहरूले बजार महँगो हुनका साथै गुणस्तरहीन वस्तु आउँदा समेत अनुगमन हुन नसकेको बताएका छन्। अत्यावश्यक वस्तुहरू दुध तरकारी पानी तेल औषधि लगायतका वस्तुको गुणस्तर र मूल्यमा अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ। वाणिज्य विभागको अनुगमन प्रभावकारी छैन भन्न चाहन्छु र किन छैन भन्दाखेरि मैले तिनवटा कारण मैले यसमा पत्ता लगाएको तिनवटा कारण एउटा प्राविधिक जनशक्तिको अभाव रहेछ विभागसँग, अर्को चाहिँ कानुन बनाएको छैन प्रदेश र स्थानीय सरकारसँग कानुन नभएको कारणले गर्दाखेरि विभागलाई काम गर्न अलिकति अप्ठ्यारो भएको रहेछ, अर्को एउटा सुशासनको कमी देखियो कर्मचारी तन्त्रमा ब्युरोक्रासीमा पनि सुशासनको कमी देखियो। हामी 8-10 वर्षदेखिबाट नेपाल सरकारसँग एउटै कुरा माग गऱ्यौँ के भन्नुहोला भने कमसेकम यो पानीको मूल्य 30 रुपियाँ कायम गर्यो उदाहरणको लागि। सरकारले भन्नु सक्नु पऱ्यो यो 30 रुपियाँ कायम गर्न रेसनल हो कि होइन, त्यो जायज छ कि छैन, किनकि नेपाल सरकारसँग यो मूल्यको नियमन गर्ने मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नै छैन। स्थानीय बजारमा जहाँ स्थानीय ठाउँबाट उत्पादन भएर आउँछ त्यो गोलबडाको मूल्य 50 रुपियाँमा पाउने, मङ्गल बजारमा पाउने, कालीमाटीको गोलबेडा तपाईँको 100 रुपियाँ पाउनु भनेको यो आधिकारिक दस्तावेज हो। मैले बोलेको पनि म यहाँ भनिरहेको छु 50 रुपियाँ अहिले तपाईँ भोलि बिहानै तपाईँ यदि पाटनमा कति बस्नुहुन्छ तपाईँ बुझ्नु सक्नुहुन्छ।
उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुहरूको मूल्य अत्यधिक बढेकाले उपभोक्ता कर्मीहरू साग पहिलो चरणको छलफल गरिएको उपभोक्ता हित अनुगमन उपसमिति संयोजक नरबहादुर धामीले बताउनुभयो। उहाँले अत्यावश्यक वस्तुको अनुगमन आवश्यक रहेको बताउनुभयो। खाद्य संस्थान अनि अस्पताल औषधि जन्य पदार्थ उत्पादन गर्ने कम्पनी, दुध यातायात, स्कुल कुखुराको दाना उत्पादन गर्ने कम्पनीहरू, तरकारी बजारको चाहिँ जुन खालको चाहिँ के अरे दादागिरी, यो उपभोक्ताहरूलाई चाहिँ के अरे ठग्ने लुट्ने बाहेक अरू कुनै काम भएको छैन। उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतमा अनुगमन गरी एक महिनाभित्र समितिमा प्रतिवेदन बुझाउनु पर्नेछ। गृह मन्त्रालयले 5 जिल्लामा प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको छ। मन्त्रालयले पर्सा, भक्तपुर, चितवन, मकवानपुर र लमजुङका सिडिएको सरुवा गरेको हो। मन्त्रालयका अनुसार जिल्ला प्रशासन कार्यालय पर्साका सिडिओ नारायण प्रसाद शर्मा, जिल्ला प्रशासन कार्यालय चितवनमा चितवनका सिडिओ जितेन्द्र बस्नेत पर्सामा सरुवा भएका छन्। यसै गरी भक्तपुरका सिडिओ नारायण प्रसाद भट्टको मकवानपुरमा सरुवा भएको छ भने मकवानपुरका सिडिओ प्रेमराज जोशी भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा भएका छन्। यस्तै भक्तपुरमा गृह मन्त्रालयमा कार्यरत सहसचिव हुमकला पाण्डे सिडिओ भएर गएकी छन्। गृह मन्त्रालयले लमजुङका सिडिओ डाक्टर डिजन भट्टराईलाई अध्यागमन विभाग कालिका स्थानमा सरुवा गरेको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उपसचिव लक्ष्मण बहादुर खड्का लमजुङको सिडिओ भएर गएका छन्। सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि काठमाडौँका होर्डिङ बोर्ड व्यवस्थापन गर्न महानगरलाई चुनौती, बोर्डका कारण कुरूप बन्दै सहर। लथालिङ्ग अस्पतालका संरचनाले बिरामीको उपचार नै प्रभावित, वीर अस्पताल बन्दै म्याग्दीको अस्पताल अलपत्र। र व्यावसायिक सुन्तला खेतीले जाजरकोटका किसान आत्मनिर्भर बन्दै वार्षिक 7 लाखसम्म आमदानी हुन थालेपछि आकर्षण बढ्दो। उपत्यकामा जथाभावी रूपमा राखिएका होर्डिङ बोर्डहरू हटाउन काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना प्रकाशन गरेको छ। एक हप्ताको समयावधिमा होर्डिङ बोर्डहरू नहटाइएमा महानगर आफैले हटाउने र सम्बन्धित पक्षलाई समेत कारवाहीको दायरामा ल्याइने महानगरले जनाएको छ। सुनि साईको रिपोर्ट। सडकमा खाल्डा खुल्डी, धुवा धुलो, जथाभावी होर्डिङ बोर्ड काठमाडौँ सहरको परिचय बनेको छ। विगत लामो समयदेखि व्यवस्थापन गर्न नसकिएको यस्ता समस्याले काठमाडौँ सहरलाई कुरूप बनाइरहेको छ। अझ अस्तव्यस्त होर्डिङ बोर्डहरूले सर्वसाधारणको दैनिकी जोखिमयुक्त बनाइरहेको छ। सर्वसाधारणहरू भन्छन् बाटोमा हिँड्न समेत डराएर हिँड्नुपर्ने बाध्यता छ। सरकारले नि त देखिरहेको छ, त्यो त गर्नुपर्ने हो नि। यो धेरैचोटि भइसक्यो नि हुन्छ, यो यस्तो उहाँहरूको हामीले पहिले पनि यहाँ मात्रै होइन, जहाँसुकै जुनै सुकै ठाउँमा पनि होर्डिङ बोर्डले एकदमै नोक्सान पुर्याएको छ। अति चाँडै जोखिम छ, अति चाँड कोही ठाउँमा खसिराखेको हुन्छ, कोही ठाउँमा के त्यो ख्या लागेर त्यो ऊ काटेर अब बर्खे थर्काउँदा पनि झर्ने ठाउँ छ, कोही झरिरहेको छ, कोही अब बाङ्गोटिङ्गो भइरहेको छ, त्यो कसैले उ गरिरहेको छैन, केही वास्तै छैन। सरकारको कमजोरी हो यो त, सरकारले व्यवस्थित गर्नु पऱ्यो। त्यस्ता होर्डिङ बोर्डहरू राख्नेलाई कारवाही गर्न सक्नु पऱ्यो नि। राम्रोसँग राखेन भने भोलि अब कोही मान्छेलाई लाग्यो भने त त्यो जिम्मेवारी त सरकार को हो नि? त्यो होर्डिङ बोर्ड राख्ने मान्छे हुनु पऱ्यो, त्यस कारण सरकारले त त्यसलाई त दायरामा ल्याउनु पऱ्यो। त्यो चाहिँ कमजोरी सरकारकै हो। यो त सरकारको लाचारी पनि भन्नु, कुनै पनि चिजलाई कार्यान्वयन गर्नै नसक्नु, यो चिजले चाहिँ खराब गरिरहेछ, यो चिजले गर्दाखेरि जनमानस सबलाई पब्लिकलाई असर परेको छ भन्ने कुरामा त्यसलाई चाहिँ अलि निर्वाध रूपले उसले त सोधै एक्टिभेट भएरै काम गर्नु पर्थ्यो, हटाउनु पर्थ्यो होला, होइन र? अनि त्यस्तो कुरालाई अब यो गर्न छ नि त सरकारको, यस्तो माइनर कुरै गर्न सक्दैन सरकारले, अब त्यो ठुल्ठुलो त झन् कहाँको कहाँ। विगत लामो समयदेखि उपत्यकामा जथाभावी रूपमा रहेका होर्डिङ बोर्डहरू अझै हटेका छैनन्। यस्ता बोर्डहरू हटाउन महानगरले पटक पटक पहल गर्ने भनिए पनि कार्यान्वयनमा भने आएको छैन। एक वर्ष अगाडि पनि यस्ता जोखिमयुक्त होर्डिङ बोर्डहरू हटाउन पहल गरेको महानगरले यसलाई चर्चा बटुल्ने माध्यम मात्र बनायो। हाल पनि स्मार्ट सिटी बनाउने नाममा
महानगरले एक हप्ते अल्टिमेटम दिई होर्डिङ बोर्ड हटाउन आदेश दिएको छ भने यसको सट्टामा डिजिटल बोर्डहरू प्रयोग गर्न समेत आग्रह गरेको छ। महानगरका अनुसार तोकिएको समयावधिभित्र यस्ता बोर्डहरू नहटाइएको पाइएमा महानगरले आफै होर्डिङ बोर्डहरू हटाउनका साथै सम्बन्धित पक्षलाई कार्यवाहीको दायरामा ल्याउने चेतावनी समेत दिएको छ। आजभन्दा एक वर्ष अगाडि नै होर्डिङ बोर्डको सन्दर्भमा महानगरपालिका नीतिगत निर्णय चाहिँ गरेका छौँ। त्यो के हो भन्दाखेरि डिजिटल सिस्टमलाई हामी चाहिँ जोड दिने र अरू बाँकी होर्डिङ बोर्ड हटाउँदै जाने भनेर हामीले निर्णय गरेका छौँ र अब स्वीकृत गर्दाखेरि डिजिटल बाघ अरूलाई नदिने भन्ने कुरा पनि त्यो बेला हामीले निर्णय गरेका छौँ। सोही अनुसार अहिले चाहिँ महानगरपालिकामा महानगरपालिकाले 7 दिनभित्र सबै होर्डिङ बोर्ड चाहिँ आफै हटाउनुहोस् भनेर चाहिँ हामी अनुरोध गरेका छौँ। यदि 7 दिनभित्र उहाँले हटाउनुहुन्न भने महानगरपालिकाले अब आफै हटाउँछ। होर्डिङ बोर्डहरूबाट मात्रै महानगरले वार्षिक 12 करोडको हाराहारीमा रकम असुल्दै आएको छ। प्रति वर्ग फिट 1,000 रुपियाँ असुल्ने महानगरले के साँच्चै नै यस्ता जोखिमयुक्त होर्डिङ बोर्डहरूको उचित व्यवस्थापन गर्न सक्ला? यो भने महानगरको होर्डिङ बोर्ड व्यवस्थापन गर्ने कार्यशैलीबाट मात्र थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। धार्मिक अगुवाहरूले अज्ञानता र अन्धविश्वासको कारण विकासोन्मुख देशहरूमा धर्मको नाममा नारी शोषण, भेदभाव, दमन तथा पितृसत्तात्मक व्यवहार हुने गरेको बताएका छन्। महिला हिंसा न्यूनीकरणमा धार्मिक अगुवाहरूको भूमिका सम्बन्धी काठमाडौँमा आज आयोजित एक अन्तर्क्रियामा उनीहरूले धर्मका नाममा महिला हिंसा बढ्दै गएको बताएका हुन्। सन् 1870 संयुक्त राष्ट्रसङ्घले महिला हिंसा विरुद्धको अभियान चलाएको भए पनि विकासोन्मुख मुलुकहरूमा अझै पनि धर्मको नाममा कुनै न कुनै हिंसा हुने गरेको उनीहरूको भनाइ छ। धार्मिक अगुवाहरूले महिलामाथि हुने गरेको पीडा, क्षति, अवहेलना, ठगी, अपमान र दुर्व्यवहार नै हिंसा भएको बताउँदै उनीहरूले ती सबै कामहरू धर्मकै नाममा हुने गरेको बताएका छन्। सोही अनुसार नेपालमा पनि 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिने महिला हिंसा विरुद्धको अभियान देशैभर सञ्चालन भइरहँदा धार्मिक अगुवाहरूसँग अन्तर्क्रिया भएको हो। प्रदेश नम्बर 2 अन्तर्गत 12 को बरियापुर 1 स्थित गढीमाईमा जारी मेलामा आज राँगा बलि दिइएको छ। गढीमाई देवीको मन्दिरदेखि करिब 300 मिटर पूर्व रहेको ब्रह्म स्थानमा विशेष पूजा आजा गर्दै मुसा, सुँगुर, बोका, राँगाको बलिसँगै तान्त्रिक दुखाधामीले आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर चढाएपछि बलि खुलेको हो। प्रत्येक 5-5 वर्षमा लाग्ने गढीमाई मेला पशु बलिका लागि प्रसिद्ध छ। यस वर्ष 35,000 राँगाको बलि दिने गढीमाई पूजा व्यवस्थापन समितिले जनाएको छ। पूर्व राजा पृथ्वीनारायण शाहको संस्मरणमा नुवाकोटमा सङ्ग्रहालय निर्माण थालिएको छ। विशाल नेपाल एकीकरणको सुरुवात नुवाकोटबाट गर्नुभएका पृथ्वीनारायण शाहसँग सम्बन्धित सामग्री र उहाँको जीवनसँग जोडिएका पक्ष अध्ययनका लागि सङ्ग्रहालय निर्माण थालिएको हो। सहरी विकास तथा भवन निर्माण कार्यालय मार्फत निर्माण थालिएको सङ्ग्रहालय पुरातत्व विभागसँग सम्बन्धित नभए पनि कार्य सम्पन्नपछि समन्वय गरेर पृथ्वीनारायण शाहले प्रयोग गरेको तोप, हात हतियार, उहाँले दिनुभएको दिव्योपदेश लगायतलाई सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिनेछ। पृथ्वीनारायण शाहको पालामा भएका सम्पूर्ण चिजहरूको उहाँले के त्यसमा चाहिँ प्रयोग गर्नुहुन्थ्यो, कस्तो किसिमको उहाँहरूको आफ्नो एउटा त्यहाँ दरबारभित्रको चिजहरू थियो, हात हतियार के थियो, सबै चिजहरूको चाहिँ संरक्षण गर्ने र पर्यटन प्रवर्धन गर्ने समेतको हिसाबले यो पृथ्वीनारायण शाहको ऐतिहासिक सङ्ग्रहालय निर्माणको कामहरू हामीले सुरु गरेका छौँ। तेस्रो पटकको प्रयासमा नुवाकोटमाथि विजय हासिल गर्नुभएका शाहले नुवाकोटमा 7 तले दरबार, ग्रीष्मकालीन रानीको दरबार, नेपालको राजधानी समेत सञ्चालन गरेको इतिहास छ। नुवाकोटमै देहावसान भएकाले त्यस सम्बन्धी जानकारी दिन सङ्ग्रहालय निर्माण थालिएको हो। सरकारले नेपालको पुरानो वीर अस्पताल व्यवस्थित र अत्याधुनिक बनाउने योजना थालेको छ। वीर अस्पतालमा आउने बिरामीको चापलाई मध्यनजर गर्दै अस्पतालमा 500-900 शय्याको सर्जिकल ब्लक तयार हुँदैछ। कस्तो बन्दैछ त नयाँ स्वरूपको वीर अस्पताल? सिर्जना मिश्रको रिपोर्ट। पुरानो वीर अस्पताललाई व्यवस्थित र अत्याधुनिक बनाउन सरकारले निर्माण थालेको सर्जिकल ब्लकको निर्माण कार्य अहिले जारी छ। ब्लकको 50% काम सकिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 साल फागुन 25 गते उद्घाटन गरेको यो सर्जिकल ब्लक जमिन मुनि दुई तला सहित सात तलाको हुनेछ। 509 सयको यो भवन निर्धारित समयमै सक्नुपर्ने भएकाले चुनौतीपूर्ण छ। भवन आगामी असार मसान्तभित्र निर्माण सम्पन्न गर्नुपर्नेछ। कामलाई तीव्रता दिनको लागि हामीले दुईवटा ग्रुप राखेका छौँ। दिउँसो काम गर्नेले चाहिँ राति रेस्ट गर्छ, राति काम गर्नेले दिउँसो रेस्ट गर्छ। डबल सिफ्टमा चाहिँ हामीले त्यसरी काम लिएर गइरहेछौँ र सरकारले चाहिँ अब दिउँसो चाहिँ मेटेरियल ल्याउन नदिने हिसाबले गर्दाखेरि हामीलाई त अलिकति च्यालेन्जिङै भएको छ। दिउँसो काम गर्ने सबै मेटेरियल राति ल्याउनु पर्यो, राति गर्ने काम गर्ने मेटेरियल पनि राति नै राख्नु पर्यो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ, तर हामीले चाहिँ यसरी चाहिँ म्यानेज गरेका छौँ र अहिलेसम्म टाइमलाई चाहिँ मिट गरेर हिँडेका छौँ। सकियो 10 दिन पहिले गरौँ ल, सकिएन भने त्यो डेडलाइन भन्दा चाहिँ बाहिर जाँदैनौँ हामी। नयाँ भवन बनेपछि मुटु, मृगौला, कलेजो, हाड जोड्ने लगायतका ठुला शल्यक्रिया गर्न लामो समयसम्म बिरामीले कुर्नु पर्दैन। यो भवनमा 15 शल्य कक्ष हुनेछन्। यी कक्षबाट दैनिक 80 जनासम्मको शल्यक्रिया गर्न सकिनेछ। भवनको दुई भुइँतलामा पार्किङ सहित रेडियोलोजी विभाग र सूचना केन्द्र रहनेछ। अहिले बिरामीको चाप बढ्दै गएकाले यो भवन बनेपछि व्यवस्थित तरिकाले शल्यक्रियामा सहजताको वातावरण सृजना हुने तथा पार्किङको समस्या पनि केही हदसम्म हट्ने अपेक्षा गरिएको वीर अस्पतालका निर्देशकको भनाइ छ। जुन हिसाबले बन्दैछ, जुन रफ्तारमा, जुन गतिमा बन्दैछ, त्यो चित्तै नै यदि कम्प्लिट भयो भने हामीलाई वास्तवमा काम गर्नलाई, बिरामीलाई सेवा दिनलाई धेरै नै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने लाग्छ। र वीर अस्पताल, सरकारी अस्पताल पनि एउटा अस्पतालको एउटा केन्द्रीय अस्पताल होइन को रूपमा राम्रो भव्य देखिने पनि भव्य हुनुपर्ने होइन त्यो चाहिँ हामीले प्राप्त गर्नेछौँ। दुई तला पार्किङ व्यवस्था गरिएको छ र त्यसले गर्दाखेरि खास गरी स्टाफहरूलाई पार्किङको लागि चाहिँ त्यहाँ पुग्छ र भिजिटरहरूलाई पनि बिरामी आउने जुन अब बिरामी लिएर आउने कुरुवाहरू हुनुहुन्छ होइन अथवा भेट्न आउने बिरामीका चाहिँ विभागहरू हुनुहुन्छ उहाँहरूलाई पनि पार्किङ व्यवस्था चाहिँ गराइनेछ। देशकै पुरानो अस्पताल भनेर कहालिएको वीर अस्पतालको नयाँ भवन 2,26,39,24,484 रुपियाँको लागतमा बन्नेछ। बढ्दो बिरामीको चापलाई व्यवस्थापन गर्न र सहज सुलभ ढङ्गले बिरामीको उपचारका लागि तोकिएकै अवधिमा भवन निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइराला र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ। ठेक्का सम्झौताको अवधि सकिने लागे पनि म्याग्दी बेनी अस्पतालको 50 शय्या क्षमताको आधुनिक सुविधा सम्पन्न भवन निर्माण पुरा भएको छैन। सम्झौताअनुसार यही मङ्सिर 20 भित्र निर्माण भइसक्नुपर्ने भवनको काम अहिलेसम्म आधा पनि भएको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सम्झौताअनुसार म्याग्दीमा निर्माणाधीन यो बेनी अस्पताल यति बेला तयार भइसक्नुपर्ने थियो, तर निर्माण व्यवसाय भवनलाई अचकल्टो अवस्थामा छाडेर गत असारदेखि काममा फर्किएका छैनन्। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण सेवा प्रभावमा असर परेको छ। 1500 क्षमताको अस्पताल 2072 50 शय्यामा स्तर उन्नति भएको थियो। क्षमता र बिरामीको चाप बढे पनि पुरानै संरचना र पूर्वाधारबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ। नयाँ भवन बनाउन पुरानो भवन 2 वर्ष अघि भत्काइएको थियो। पुराना र साँगुरा भवनमा अस्पताल सञ्चालन गर्न समस्या भएको अस्पताल व्यवस्थापनले जनाएको छ। एक हप्ता मात्र बाँकी छ यो सम्पन्न हुनुपर्ने मिति। यो सम्पन्न नहुँदै गर्दा समग्र म्याग्दी जिल्लाका सेवा गराई यहाँका जनताहरूलाई स्वास्थ्यमा ठुलो प्रभाव पारेको छ। साथसाथै स्वास्थ्य मात्र होइन, यसले जिल्लाको अन्य विकासका कामहरूलाई पनि यसले असर परेको हामीले महसुस गरेका छौँ। तत्कालीन सहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङले 2073 मङ्सिर 21 गतिदेखि 2076 मङ्सिर 20 भवन सक्ने लक्ष्यसहित महादेव खिम्ती गल्वा रफिना जेपीसँग 18,84,08,089 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सङ्घीयता कार्यान्वयनपछि सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीलाई यो आयोजना हस्तान्तरण भएको छ। 4,963 वर्ग किलोमिटर क्षेत्रफलमा 4 तले 3 भवन बनाउन लागि हो। हालसम्म 1 ब्लक भवनको मात्र 2 तला ढलान भएको छ। ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई काम अघि नबढाए ठेक्का तोड्ने र कालोसूचीमा राख्ने चेतावनीसहित ताकेता गरेको कार्यालयले जनाएको छ। त्यसको लागि चाहिँ मैले सम्बन्धित निर्माण व्यवसायीलाई चाहिँ बोलाएर काम चाहिँ सुरु गर्नको लागि चाहिँ भनिसकेको छु। हामीले 10 दिनभित्रमा चाहिँ निर्माण व्यवसायीले चाहिँ काम थाल्छु भनेर भन्नुभएको छ। सो अनुसार चाहिँ अब हामी त्यही मिति लगभग त्यही मितिभित्रै चाहिँ यहाँ आएका छौँ। यहाँको चाहिँ अस्पताल प्रशासनको अध्यक्षज्यू अनि सिडिओ साहबहरू अब हामी बसेर चाहिँ
सकभर चाहिँ निर्माण व्यवसायले पनि बोलाएर चाहिँ हामी प्रतिबद्धता जाहेर गर्ने हिसाबले आएका छौँ। यो सायद काम चाहिँ अब छिटो सुरु गराउन नै हामी तीव्र रूपमा चाहिँ सुरु गराउनलाई चाहिँ पहल गरिराखेका छौँ। भूकम्प प्रतिरोधी क्षमताको भवन अपाङ्ग मैत्री बनाउन लागि हो। भुइँतलामा लन्डरी, मुर्टु अरी, किचन, पहिलो तलामा इमर्जेन्सी ल्याब, रेडियोलोजी, पहिलो तलामा अपरेसन थिएटर, बहिरङ्ग सेवा र अन्तिम तलामा प्रशासन रहने जनाइएको छ। बेनी अस्पतालको भवन निर्माण भएमा बढेको क्षमता अनुसारको सेवा प्रभाव भई उपचारका लागि जिल्ला बाहिर जानुपर्ने जिल्लावासीको समस्या हट्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चिकित्सकको बलात्कारपछि हत्या भएको विरोधमा भारतको हैदराबादमा प्रदर्शन चर्कियो। बलात्कारीलाई मृत्युदण्ड दिन माग र जारी 13 साक प्रतियोगितामा नेपालले स्वर्ण पदक जित्ने क्रम जारी। 22 स्वर्णसहित अग्रता कायमै। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जाजरकोटमा सुन्तला खेती फस्टाएपछि कृषकले अन्य खेती छाड्न थालेका छन्। जाजरकोटका गाउँ गाउँमा लटरम्मा सुन्तला फलेपछि कृषकहरू व्यावसायिक रूपमै सुन्तला खेतीतर्फ लागेका हुन्। अन्य बालीको तुलनामा आम्दानी समेत राम्रो भएपछि सुन्तला खेतीको कृषकको आकर्षण बढेको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका 5 दमदालाका 50 वर्षीय शक्तिबहादुर ओलीले 30 रोपनी जमिनमा सुन्तला खेती गरेका छन्। उनले सुन्तला खेतीबाटै वर्षमा 5-6 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। 2046 सालमा सल्यानबाट 200 सुन्तलाका बोट लगेर खेती गरेका उनले अहिले 2000 सुन्तलाका बोट लगाएर आम्दानी गरिरहेका छन्। सुरुमा सुन्तला लगाउँदा गाउँले काँडा रोपे भनेर ओलीको कुरा काटे पनि अहिले तिनैले सुन्तला खेती गरेको ओली बताउँछन्। मैले अब रोप्नु पर्यो भन्ने मैले एउटा जोस गरेर ल्याएर मैले 81-200 बोट रोपेँ। गाउँलेहरूले लाग्यो कि यसले काँडा रोप्यो, भात खाने खेतमा काँडा रोप्यो, यो कसरी जान पाल्ला भनेर मान्छे दङ परेका थिए। 25-30 रोपनीमा छ मेरो 2,000-2,500 बुटा जति मेरो फलिराखेको छ सुन्तला। कुसेकै पदमकला मल्लले पनि सुन्तला बिक्रीबाट वर्षमा 50,000 आम्दानी गर्दै आएकी छन्। 5 रोपनी जमिनमा सुन्तला खेती गरेपछि अहिले उनको जीवनस्तरमा नै परिवर्तन आइसकेको छ। सुन्तलाको व्यावसायिक खेती सुरु गरेपछि बढेको आम्दानीले छोराछोरी पढाउनका अतिरिक्त सानोतिनो गर्जो टार्न पनि सजिलो भएको उनी बताउँछिन्। सुन्तला नफलाया भए हामीलाई बच्चापछि पढाउनु समस्या हुने थियो। हामीले सुन्तलाको आम्दानीले गर्दाखेरि हाम्रो बच्चा बच्चीले पढेर प्रगति गरेर हामीलाई सुविधा भयो, धेरै सुविधा भयो। सुन्तला केरा खेती हामीलाई नभए त अहिले हाम्रो समस्या हुने थियो। हामीलाई धेरै धेरै समस्या हल भयो, हामी सुविधा भयो। ओली र मल्ल जस्तै दमदालाका गाउँमा 150 भन्दा बढी किसानले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। कुसेको दमदला, ढिमे, अर्छामी, भेरीको तिमिले, पोखरा, डिङ्गा र नलगाडको ठट्टा, करुवा लगायतका क्षेत्रमा 450 भन्दा बढी किसानले 500 हेक्टर जमिनमा सुन्तला खेती गर्दै आएका छन्। सुन्तला खेतीका लागि किसान उत्साहित भएपछि सरकारले समेत यो क्षेत्रमा कृषि आधुनिकीकरण कार्यक्रम नै चलाएको छ। यो कार्यक्रमले किसानलाई व्यावसायिक बनाउन, युवाको पलायन रोक्न, खाद्य तथा पोषणको सुरक्षा सुनिश्चितता गर्न र कृषि क्षेत्रको आधुनिकीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस कार्यक्रम अन्तर्गत कृषि सामग्री वितरण, साना सिँचाइ, पूर्वाधार निर्माण, प्राविधिक तथा प्रयोगशाला सेवा, कृषि बजार केन्द्र स्थापना, किसानलाई तालिम लगायतका सहयोग गरिएको छ। जाजरकोट जिल्लाको भौगोलिक स्थिति, यहाँको हावापानी आदिलाई मध्यनजर गर्दा यो क्षेत्रमा जोन स्थापना हुँदाको सुरुको कालमा करिब 300 हेक्टर जमिनमा सुन्तला खेती भएको त्यो एउटा डाटा अध्ययनले देखाएको थियो भने पहिले कुसे गाउँपालिकाको धेरै वडाहरूमा थियो र नलगाड नगरपालिकाको 3 नम्बरमा, वडा नम्बर 3 र भेरीको 2 थियो भने अहिले भेरीको 5 र 6 नम्बर, नलगाडको 2 र 2, 5, 6 नम्बर पनि थप भएको छ। यसअघि उत्पादित कृषि उपजका लागि बजारको सुनिश्चितता नहुँदा सास्ती खेप्दै आएका कृषक बारीमै प्रति किलो 50 रुपियाँमा सुन्तला बेच्न पाएपछि हर्षित छन्। सुन्तला जोन क्षेत्रका किसानले 50,000-7,00,000 रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। यहाँ उत्पादित सुन्तला गाउँघरका स्थानीय मेला पर्व,
सदरमुकाम खलङ्गाका अतिरिक्त सुर्खेत नेपालगञ्जसम्म निर्यात हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। सगरमाथा समाचारमा अब खेल समाचार। तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा नेपालको अग्रता कायमै छ। नेपालले 23 स्वर्ण सहित 44 पदक प्राप्त गरेको छ। स्वर्ण पदकको अपेक्षा गरिएको महिला भलिबलमा भने नेपाल उपविजेता बनेको छ। एक रिपोर्ट। मङ्गलबार तिकन्दोको पुरुष 68 केजी मुनि गेरेग्युमा नेपालका वीरबहादुर महराले स्वर्ण जिते। तिकन्दोको महिला 46 केजीको गेरेग्युमा काजल श्रेष्ठले स्वर्ण जितिन्। क्रान्तिको 68 केजी तौल समूहमा नेपालकी सुनिता महर्जनले स्वर्ण पदक जितिन्। नवीन रसाइलीले क्रान्तिको 67 केजी उमेर समूहमा स्वर्ण पदक जिते। त्यस्तै नेपालका विजय सिन्जालीले पुरुषतर्फ र सुस्मिता तामाङले महिलातर्फ उसुको थाउलो विधामा स्वर्ण जिते। पोखरामा भएको डुबथलन पुरुष एकलतर्फ हिमाल टमाटाले स्वर्ण जिते। एथलेटिक्समा महिलातर्फ सन्तोषी श्रेष्ठले 10,000 मिटर दौडमा स्वर्ण जितिन्। नेपालकै लक्ष्मण मल्लले स्प्रिन्ट विधाको डुबथलनमा रजत प्राप्त गरे। महिलातर्फ भूमि बुढा मगरले रजत प्राप्त गरिन्। एथलेटिक्सको 1,500 मिटर दौडको पुरुषतर्फ टङ्क कार्कीले काँस्य पदक जिते। मङ्गलबार नै पोखरा रङ्गशालामा भएको महिला फुटबल खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गर्यो। खेलको 88 मिनटमा नेपालकी सरु लिम्बरले निर्णायक गोल गरिन्। यता काठमाडौँको दशरथ रङ्गशालामा भएको पुरुषतर्फको खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले हरायो। नेपालका लागि कप्तान सुजल श्रेष्ठले 2 गोल गरे भने अभिषेक रिजाल र मिक्सेन तामाङले 1-1 गोल गरे। पुरुषतर्फको क्रिकेटमा नेपाल श्रीलङ्कासँग 6 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। श्रीलङ्काको अन्डर 23 टोलीले पाएको 173 रनको लक्ष्य 19 ओभर 1 बलमै 4 विकेटको क्षतिमा पुरा गर्यो। महिला भलिबलको फाइनलमा नेपाल भारतसँग 3-2 सेटमा पराजित हुँदै रजत पदक जित्यो। नेपाल भारतसँग 17-25, 25-23, 25-21, 25-20 र 6-15 सेटमा पराजित भएको हो। यो सँगै नेपालले 23 स्वर्ण, 9 रजत र 12 काँस्य गरी कुल 44 पदक हासिल गर्दै प्रतियोगिताको शीर्ष स्थानमा छ। त्यस्तै भारत 11 स्वर्ण, 11 रजत र 5 काँस्य गरी कुल 27 पदक हासिल गर्दै दोस्रो स्थानमा छ। श्रीलङ्का 4 स्वर्ण, 12 रजत र 21 काँस्य गरी कुल 37 पदक जित्दै तेस्रो स्थानमा रहँदा पाकिस्तान 2 स्वर्ण, 9 रजत र 12 काँस्य जित्दै कुल 23 पदक सहित चौथो स्थानमा छ। बङ्गलादेश 2 स्वर्ण, 4 रजत र 18 काँस्य हासिल गरी कुल 24 पदक सहित 5 स्थानमा रहँदा मालदिप्स 1 मात्र स्वर्ण पदक हासिल गर्दै 6 स्थानमा छ। भुटान 3 काँस्य पदक हासिल गर्दै अन्तिम स्थानमा छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा दशरथ रङ्गशालामा उपस्थित सर्वसाधारणलाई सोधेका थियौँ, नेपालले प्राप्त गरेको सफलताबाट कति उत्साहित हुनुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। उत्साहित त ममा त होइन कि सारा नेपाली भयो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ आज यो फुटबलको पनि क्राउड हेर्दाखेरि सायद सारा नेपाली खुसी छ जस्तो लाग्छ। अरू क्रिकेट पनि भइरहेको, फुटबल पनि भइरहेको, अरू धेरै भइरहेको, अझ जित्छ। एकदमै उत्साहित नेपाल आफ्नो होम ग्राउन्डमा एकदम 4 गोल हानेर एकदम हामीले दर्शकहरूलाई एकदम हँसाइरहेको छ, एकदम रमाइलो लाग्यो। जस नेपालले जित्यो 4 गोलमा, जस घरेलु टोलभाइ भुटानलाई जाउँ 4-0 हरायो हामी एकदम एक्साइटेड छु, खुसी छु। जितेकोमा त धेरै राम्रो, अब स्वर्ण पदक आफ्नै अब होम ग्राउन्डमा आफ्नै नेपालमा भइरहेछ। धेरैभन्दा धेरै स्वर्ण पदक जितेको त नेपाललाई धेरै राम्रो हो, किनभने फुटबलमा नि राम्रो भइरहेछ आज। अब भलिबलमा त आज फाइनल हो सो अब त्यसमा नि स्वर्ण पदक जित्यो भने त्यसै पनि राम्रो हुन्छ। म यसबाट निकै उत्साहित छु, खेलबाट धेरै सिक्न र त्यो खेलबाट एउटा आत्मीयता सद्भावता त्यो चाहिँ वितरण गर्न खेलबाट जसरी खुसी छ त्यसरी नै त्यो तपाईँलाई म सल्लाह दिन चाहन्छु। उपलब्धि छ यो साग भनेको होइन, साग भनेको अझै योभन्दा चाहिँ राम्रो गर्दै जाओस्, त्यही छ गोल चाहिँ अब सेन्चुरी पुर्याओस् भन्ने आशा छ हाम्रो पनि। एकदम उत्साहित छु, एकदम धेरै एकदम नेपाली अलसनको जुन प्रदर्शन गर्छ नि सोचेकोभन्दा राम्रो गर्छ, तर योभन्दा अझै राम्रो गर्नुपऱ्यो, यस्तै गर्दै जाओस् होइन। अहिले लिड बनाइरहेछ नेपालले जुन अनुसारले, त्यसरी नै लिड बनाए यो चाहिँ कन्टिन्यू होस् क्या। यस्तो चाहिँ नेपाल जस्तो देशले खेलकुदमा यस्तो प्रगति गर्नु भने धेरै राम्रो कुरा होइन। आज फुटबल गेम पनि हेऱ्यो एकदमै राम्रो लाग्यो, एकदमै चित्त बुझ्यो। नेपालको अब पोजिसन पनि धेरै थियो, भुटानभन्दा पोजिसन नेपालको धेरै थियो होइन, एकदमै राम्रो लाग्यो। यस्ता प्रतिस्पर्धाहरू भइराख्नुपर्छ है, अनि कि यस्तोमा किनकि अब नेपाली क्राउडहरू नेपालीले खेलकुदलाई माया गर्छन्, माया गरे अन्य राष्ट्रहरू पनि यहाँ आएर यस्तो राम्रो खेलकुद गरिरहनु भने चाहिँ हाम्रो यो सबै कर्तव्य हो कि यो राम्रो भएको छ र आगामी दिनहरूमा यस्तो हुनुपर्छ। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जोखिमपूर्ण सडक चालकको लापरवाही र बढी भारले दुर्घटना बढ्दै न्यूनीकरणको प्रयास सार्थक भएन। निजामती कर्मचारीको तलबले सरकारलाई चिन्ता, व्यवस्थापन नभए पेन्सन दिन वैदेशिक ऋण लिनुपर्ने अवस्था आउन सक्ने। आज विश्व अपाङ्गता दिवस, फरक क्षमता भएकाहरूलाई पनि संविधानले समान अवसरको सुनिश्चितता गरेको उपराष्ट्रपति पुनको भनाए। पशु चिकित्सकको बलात्कारपछि हत्या भएपछि भारतको हैदराबादमा प्रदर्शन चर्कियो, बलात्कारलाई मृत्युदण्ड दिने माग। र 13 साक प्रतियोगिताको महिला भलिबलमा नेपाल उपविजेता मात्रै, 23 स्वर्णसहित नेपालको अग्रता कायम। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।